राजनीतिमा स्वार्थ लोभ लालच नभएको एउटा असल नेतृत्वको आज निधनले समग्र नेपाली समाजको एउटा नेपाली समाजमा कैयौँ कैयौँ युवा उहाँ आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो। यो चाहिँ मैले नजानेको विषय हो भन्ने विषय नै थिएन। त्यति गहनताका साथ आफ्नो कुराहरू राख्नुहुन्थ्यो र उहाँ आलोचनाबाट कसैको पनि आलोचनाबाट डराउनु हुँदैन थियो। उहाँलाई लाग्यो कुनै यो चाहिँ गलत भइराखेको छ भन्ने लाग्यो भने उहाँ बोलिहाल्नुहुन्थ्यो, चाहे पार्टीका आफ्नै पार्टीको नेता होस् या सरकार होस् या पार्टी होस्, यो ठिक भइराखेको छैन भनेर उहाँ राख्न सक्नुहुन्थ्यो। किन राख्न सक्नुहुन्थ्यो भने उहाँले कुनै पदको चाहिँ आकाङ्क्षा यदि चाहिँ पार्टीका साथीहरूले निर्वाचित गरेर उहाँ केन्द्रीय सदस्य हुनुभयो, सांसद हुनुभयो जनताले निर्वाचित गरेर, तर त्योभन्दा बाहेक उहाँको मन्त्री हुने अथवा नेतृत्वमा पुग्ने कुनै ख्वाब थिएन, इच्छा थिएन। त्यसै हुनाले चाहिँ उहाँका कुराहरूलाई चाहिँ सबैले सुन्थे र उहाँमा धेरै ठुलो सेन्सर ह्युमर भन्छ, विट भन्छ, उहाँले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ व्यङ्ग्यात्मक तरिकाबाट पनि सहज रूपमा उहाँ राख्न सक्नुहुन्थ्यो र उहाँले जब जब पनि कुनै ठाउँमा बोल्न उहाँ प्रदीप गिरी बोल्दै हुनुहुन्छ भनेपछि जो कोही पनि उहाँका कुरा सुन्न लालै हुन्थे, किनकि उहाँको विचारमा कुरामा नवीनता हुन्थ्यो र पृथक हुन्थ्यो। त्यसो हुनाले मलाई लाग्छ उहाँको निधनले नेपाली काङ्ग्रेस पार्टी र देशलाई नै ठुलो क्षति पुर्याएको छ, किनभने त्यस्तो व्यक्तित्वहरू जतिखेर पनि प्राप्त हुँदैन, थोरै व्यक्तित्व हुन्छन् यस्ता र यदाकदा प्राप्त हुन्छ। त्यस अर्थमा पनि मलाई लाग्छ उहाँको अभाव हामी सबैले अत्यन्त ज्यादा महसुस गर्छौँ। हाम्रो पार्टीका साथीहरू जो उहाँको कुरा सुन्न आदि हुनुहुन्थ्यो, बेला बखतमा सुनिराख्न पाउनुहुन्थ्यो, हामी सबैले मिस गर्छौँ, देशैले नै मिस गर्छ। होइन हेर्नुहोस्, अब जसले एउटा पावर पोलिटिक्स गर्छ त्यसका अनेकन सीमाहरू हुन्छ, उहाँ त्योभन्दा चाहिँ माथि हुनुहुन्थ्यो, पर हुनुहुन्थ्यो, उहाँ त्यो कुनै पावर पोलिटिक्सको सीमाभन्दा बाहिर भएको हुनाले उहाँले चाहिँ बेहिचकिचाहट उहाँ आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो। जो चाहिँ एउटा पावर पोलिटिक्समा छ उसका चाहिँ धेरै सीमाहरू हुन्छन्, त्यसो हुनाले उहाँकै जस्तै उहाँले भने जस्तै त सबै गर्न सक्दैनन्। तर पनि मलाई लाग्छ जुन चाहिँ शाश्वत कुराहरू छन्, जो चाहिँ यो सादगी त्यस्तै गरेर चाहिँ सुशासन र जनता जुन पछाडि परेको वर्ग समूह विपन्न वर्ग तिनीहरूको पक्षमा पार्टी उभिनुपर्छ र समृद्धि सबैका लागि हुनुपर्छ, केही सीमित व्यक्तिका लागि मात्रै हुनुहुन्न। उहाँ चाहिँ समाजवादी चिन्तक पनि हुनुहुन्थ्यो, त्यस अर्थमा उहाँले पटक पटक भन्ने पनि गर्नुहुन्थ्यो, बिपी विचारको पनि उहाँ व्याख्याता हुनुहुन्थ्यो। त्यस हुनाले हरेक समाज समृद्ध हुन जरुरी छ, तर समृद्धिको पहुँचमा हरेक नागरिक पुग्नुपर्दछ, सीमित व्यक्तिको लागि मात्रै त्यो समृद्धि हुनुहुन्न, नम्बर एक। नम्बर दुई, खालि भौतिक विकास भौतिक सुविधा मात्रै महत्त्वपूर्ण होइन, मान्छेको जीवनको जीवन समृद्ध हुनको लागि धेरै कुराले त्यसलाई प्रभाव पारिराखेका हुन्छ। आर्थिक कुरा एउटा पाटो मात्रै हो, तीभन्दा बाहेक जुन चाहिँ हाम्रो आन्तरिक जीवन हुन्छ, हरेक व्यक्तिको व्यक्तित्व हुन्छ, त्यसको विकासमा मलाई लाग्छ गर्ने हो भने हामीले चाहिँ आर्थिक कुरा मात्र होइन समग्रमा हाम्रो व्यक्तित्व विकासको कुरा पनि हामी सबैको लागि महत्त्वपूर्ण हुन्छ र आफ्नो व्यक्तित्व विकासको कुरा गर्दा समाजमा रहेको हरेक वर्ग समूहको व्यक्तित्व विकास र क्षमता विकास आवश्यक छ,
त्यसको लागि राज्यको भूमिका महत्त्वपूर्ण हुन्छ किनकि त्यो वितरण गर्ने कुरा चाहिँ राज्यले गर्ने हो निजी क्षेत्रले गर्दैन निजी क्षेत्रले उत्पादन गर्न सक्ला तर त्यसको पहुँचमा हरेक नागरिक पुग्नु पर्दछ भन्ने कुरा चाहिँ त्यो निजी क्षेत्र आफैले गर्दैन त्यसको लागि राज्यको हस्तक्षेप आवश्यक छ राज्यले कानेर कुन वर्ग समूह पछाडि पर्यो त्यसका आधारमा निर्णयहरू लिनु पर्दछ भन्ने कुरा उहाँ सधैँ भन्नुहुन्थ्यो र म तपाईँलाई बताउँ नेपाली काङ्ग्रेस सुरुमा हामीले यो समावेशी राजनीति जुन हामीले प्रवेश गरायौँ कदम जम्मा भनेर कर्णाली यो मधेसी दलित आदिवासी जनजाति महिला त्यसलाई समावेशीकरण गर्नुपर्छ भनेर उहाँले उठाएको र त्यसलाई चाहिँ अनि शेरबहादुर देउबाजीले त्यसलाई कार्यान्वयनमा ल्याउनु भयो र अहिले समग्रमा हाम्रो संविधान नै एउटा समावेशी संविधान बनेको छ त्यसको सुरुवाती त्यो आवाज उठाउने व्यक्तित्व पनि फेरि को हो भने प्रदीप गिरीजी हो त्यसबाट नै सबैले महसुस गरेर हो अब समय आयो यो कुरा हामीले गर्नुपर्छ भनेर चाहिँ यसलाई हामीले अगाडि बढायो भोलि पर्सि भाद्र 5 भोलि 6 पर्सि 7 3 गते 3 दिनसम्म झन्डा झुकाउने पार्टीको र श्रद्धाञ्जली सभा बाहेक श्रद्धाञ्जलीसँग जोडिएका विषय बाहेक कुनै पनि कार्यक्रमहरू चाहिँ नगर्ने आज भोलि पर्सि भाद्र 5, 6, 7 पनि निर्णय पनि पार्टीले गर्यो उहाँको ज्ञान र उहाँको जुन क्षमता थियो त्यसलाई जनतामा प्रभाव गर्न अब नेपाली काङ्ग्रेसले के नीति प्रदीप गिरी यहाँको सबभन्दा नजिकको पात्र पनि भनेर धेरैले भन्नुहुन्छ एउटा ठुलो समाजवादी आन्दोलनको नेता र अभूतपूर्व नेता एकातिर मार्क्सवादी पनि हो अर्कोतिर प्रजातान्त्रिक समाजवादी पनि हो जुन बिपी कोइराला प्रजातान्त्रिक समाजवादी तर मार्क्सवादी हुन सक्नु भएन उहाँ त्यो पनि हुनुभयो यस्तो किसिमको नेता पाउन ज्यादै गाह्रो हुन्छ र हामीले धेरै ठुलो गुमाएका छौँ एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु उहाँ एउटा विशिष्ट प्रतिभासहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु मैले अहि भर्खरै पनि त्यहाँ भने अस्ति जस्तो मात्रै लाग्छ केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिराखेको छु त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ अब हामीले उहाँको योगदानबाट प्रेरणा लिने र उहाँले समाजवादको निम्ति जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको हामीसँग विकल्प छ अहिले भर्खरै मसँग सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो मैले मन्त्री दिएँ कतिपटक उहाँले खानु भएन पद र अरू चिजका लागि मानिसहरूले सम्पूर्ण आफ्नो अस्तित्व बिर्सिरहेको बेला क्षयीकरण भइराखेका बेला यहाँले फुलले उहाँमा अन्तिम श्रद्धाञ्जली दिइराख्दा के प्रण गर्नुभयो अबको राजनीति नेतृत्वले आगामी पुस्तालाई कस्तो खालको प्रशिक्षण गर्नु पक्कै पनि अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ त्यस्तो परिस्थितिमा
प्रदीप गिरी को व्यक्तित्व ले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने राजनीतिलाई फोहोरी खेल होइन एउटा समाज सेवाको जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीप जीबाट लिनु पर्छ। प्रदीप गिरी जीको यो निधन मलाई लाग्दछ यो मुलुककै निम्ति एउटा ठुलो क्षतिको कुरा हो। नेपाली कङ्ग्रेसको निम्ति ध्यान हुने नै भयो। प्रजातान्त्रिक समाजवादको अब यस्तो व्याख्या त मलाई लाग्दछ यो मुलुकले अर्को पाउने स्थिति छैन। म सुरुदेखि प्रजातान्त्रिक समाजवादप्रति अत्यन्तै निष्ठावान समर्पित र नेपाल देशलाई प्रजातान्त्रिक समाजवादको दिशामा लिएर जानुपर्छ भन्ने कुराको उहाँ अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँले निकै राम्रो व्याख्या विश्लेषण गरेर श्रोताहरूलाई आम जनसमुदायलाई पार्टी पङ्क्तिलाई प्रभावित गर्ने खुबी र क्षमता उहाँमा थियो। उहाँ अत्यन्तै अध्ययनशील व्यक्ति, अध्ययनमा अत्यन्तै रुचि राख्ने व्यक्ति र तुलनात्मक अध्ययन गरेर उहाँले समाजवाद किन श्रेष्ठ व्यवस्था हो भन्ने कुरालाई उहाँले पुष्टि गर्नुहुन्थ्यो। यस अर्थमा एउटा अत्यन्तै समर्पित योद्धालाई, सिद्धान्तनिष्ठ योद्धालाई हामीले गुमाएका छौँ। त्यसमा पनि मसँग उहाँको सम्बन्ध अझ विशिष्ट थियो। विशेष रूपमा उहाँ आउने, मसँग छलफल गर्ने र नेपालको राजनीतिको बारेमा चिन्ता जाहेर गर्ने व्यक्ति म अहिले पनि ती कतिपय घटनाक्रमहरूलाई सम्झिरहेको छु। ती घटनाक्रमहरूमध्ये 2062-63 आन्दोलनको समयमा जब वैशाखको 8 गतेका दिनमा वीरेन्द्रको एउटा वक्तव्य आयो, वक्तव्य आइसकेपछि त्यसले नेपाली कङ्ग्रेसमा एउटा विचलन सृजना गर्यो। उहाँले मलाई तुरुन्तै फोन गर्नुभयो र भन्नुभयो, माधव नेपालजी, तपाईँले मात्रै अब यो जुन समर्पण गर्ने प्रवृत्ति देखिएको छ त्यो पनि नेपाली कङ्ग्रेसमा देखिएको छ, नेपाली कङ्ग्रेस नेतामा देखिएको छ, त्यसलाई तपाईँले मात्रै रोक्न सक्नुहुन्छ, तपाईँले नै गणतन्त्रसम्म यो मुलुकलाई पुर्याउन सक्नुहुन्छ, अब हामीले खुट्टा कमाउन सक्दैनौँ, मिल्दैन, हाम्रो नेपाली कङ्ग्रेसको कार्यकर्ता र आम मासको समर्थन तपाईँको साथमा रहन्छ भनेर उहाँले मलाई पूर्व सूचना गर्नुभयो। तर राजा तत्कालीन राजा ज्ञानेन्द्रको वक्तव्यलाई समर्थन गर्ने सन्दर्भमा मलाई दबाब अन्तबाट पनि आएको थियो, त्यो विभिन्न देशका राजदूतहरूबाट पनि आएको थियो, त्यसलाई मैले अस्वीकार गरेँ। गिर्जाओले पनि परोक्ष रूपमा, शेरबहादुरजीले प्रत्यक्ष रूपमा मलाई दबाब दिनुभएको थियो, त्यसलाई मैले अस्वीकार गरेका थिएँ। र हामी सबैलाई सम्झना हुनुपर्दछ कि नेपाली कङ्ग्रेसको खास गरिकन गिर्जाओको निवासमा भोलिपल्ट युरोपियन युनियनका राजदूतहरूको निकै ठुलो जमात आएका थिए। त्यहाँ तिनीहरूसँग डिल गर्ने जिम्मेवारी 7 दलको तर्फबाट गिर्जाओ र मलाई दिइएको थियो। गिर्जाओ हुनुहुन्थ्यो, म थिएँ र शेरबहादुरजी हुनुहुन्थ्यो, र विदेशीहरूसँग सबै वार्ता गर्ने कामको जिम्मा मैले नै पाएको थिएँ। र मैले युरोपियन युनियनका सबै राजदूतहरूलाई, युरोपका राजदूतहरूलाई प्रष्ट शब्दमा मैले भने, अब हामी कुनै पनि हालतमा बिचमा आन्दोलन रोक्न सक्दैनौँ, नेपाली जनताको आवाज हो यो। र मैले त्यो बेलामा झल्झल्ती सम्झिरहेको थिएँ प्रदीप गिरीजीलाई। त्यसपछि गिर्जाओ कहाँ नारा जुलुस लगाउँदै आन्दोलनकारीहरूको जमात आयो, नेताहरू खुट्टा नकमाऊ भन्दै, अनि त्यो मासलाई सम्बोधन गर्ने कुराको सन्दर्भमा गिर्जाओले मलाई भन्नुभयो, गिर्जाओ र मैले सबै आम मासलाई अभिवादन गऱ्यौँ र मैले नि त्यहाँ सम्बोधन गरेँ। म सम्झिरहेको छु प्रदीप गिरी जस्ता व्यक्तिहरूले दृढताका साथ अडान नलिएको भए त्यो आन्दोलन गणतन्त्रको तहमा पुग्ने र सफलताको शिखरमा पुग्ने थिएन। संविधान निर्माण गर्ने सन्दर्भमा पनि
समाजवाद को मान्यता में मुलुकलाई पुर्याउनु पर्छ भन्ने कुरामा उहाँको अपविचलित अडान थियो र उहाँ विभिन्न समयमा भारतबाट आउने नेताहरुको साथसाथमा मसँग भेट गर्न आउनुहुन्थ्यो र बेलुका हामी घण्टौं बिताएर नेपालको राजनीतिका विभिन्न पक्षहरुको बारेमा छलफल गर्ने गर्दथ्यौं अचानक उहाँको निधनको खबरले हामी सबै स्तब्ध भएका छौं दुखित भएका छौं र यस्तो किसिमको लोकतन्त्रको अविचलित योद्धा प्रजातन्त्रको पक्षमा समर्पित यस्तो व्यक्तित्व अब यो मुलुकले पाउने हो कि होइन भन्ने कुरामा हामी चिन्तित छौँ र नेपाली कङ्ग्रेस समाजवादको मूल मान्यतालाई ग्रहण गरेर अगाडि बढोस् जनताको समस्यालाई सम्बोधन गर्न सकोस् यो मुलुकमा सुशासनको जनतालाई प्रत्याभूति गर्न सकोस् यो नै वास्तवमा प्रदीप गिरीको अन्तिम इच्छा चाहना थियो त्यो उहाँको भावनालाई कदर गर्दै नेपाली कङ्ग्रेस उहाँले देखाएको बाटोमा अगाडि बढोस् बिपी कोइरालाको अत्यन्तै ठुलो अनुयायी प्रदीप गिरी हाम्रो बिचमा रहनु भएन यसको निम्ति म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट गहिरो दुःख उहाँप्रति हार्दिक श्रद्धाञ्जली परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु पछिल्लो पुस्ताले उहाँको समर्पणको भावना सादा जीवन र उच्च विचार भ्रष्टाचारमा कहिले नमुछिने व्यक्ति जो व्यक्ति सिद्धान्तनिष्ठ हुनुहुन्थ्यो पदको उहाँलाई कुनै चाहना थिएन पदको निम्ति कहिले मरिहत्या गर्नु भएन सादा जीवन पनि कहिले पनि त्याग गर्नु भएन एकपल्ट साधु जीवन जस्तो थियो उहाँको पारिवारिक जीवनभन्दा पनि उहाँले आनन्दको जीवन उहाँ बाँच्न चाहनुहुन्थ्यो र त्यो वास्तवमा मानव जीवनको जुन अर्थ हो त्यो अर्थलाई सेवाको भावनालाई सबैले ग्रहण गरेर उहाँका विचार र उहाँको जति पनि आचरणहरू छन् त्यसबाट नयाँ पुस्ताले पुस्ता प्रेरित भएर अघि बढिरहन सकोस् यो नै प्रदीप गिरीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ उहाँको पार्थिव शरीर यहाँ छ यहाँले कसरी लिनुभएको छ उहाँको निधनलाई हेर्नुहोस् प्रदीप गिरी एउटा त्यति मात्र स्पष्ट विचार र अडान जहिले पनि काहीँ कसैसँग आश्र त्रासमा नगरिकन वैचारिक आन्दोलनलाई अगाडि बढाउनु एउटा अत्यन्त सशक्त हस्ती हुनु र उहाँ वास्तवमा भन्यो भने समाजवादी चिन्तकको रूपमा उहाँलाई हामी सबैले चिन्छौँ र उहाँको सामिप्यता मेरो झन्डै 24-25 सालमा हामी नेपाल छात्र सङ्घ गठन हुँदा र प्रजातान्त्रिक समाजवादी युवक दल हामीले सँगसँगै बसेर गठन गर्यौँ त्यसपछिको अनन्त यात्रा जो हामीले राजनीतिक रूपबाट लोकतन्त्रको निम्ति सामाजिक चिन्तन र समाजको उत्थानको निम्ति जुन काम गऱ्यौँ धेरै ठाउँमा हाम्रो सामिप्यता र वैचारिक एकता पनि थियो र एउटा अत्यन्त प्रभावकारी चिन्तक विश्लेषक र योग्य नेतृत्वलाई हामीले खुमाएका छौँ त्यो बेलामा हामी सम्पूर्ण रूपबाट सरकारको पनि छौँ र म यसमा चाहिँ के भने राष्ट्रले एउटा ठुलो क्षति त राष्ट्रलाई पुगेकै छ तत्पश्चात पनि जीवन र मृत्यु शाश्वत सत्य हो उहाँले हामीलाई छाडेर जानुभयो तैपनि उहाँका विचार उहाँका दृश्य उहाँले बोल्दै आउनुभएका आदर्श चिन्तनहरूले काङ्ग्रेसले गम्भीर रूपमा म समग्र लोकाकुल परिवार आफन्तजन र पार्टीका साथीहरूलाई पनि हार्दिक रूपबाट मेरो संवेदना व्यक्त गर्न चाहन्छु र यो दुःखद घडीमा उहाँलाई सम्झना गर्ने र तितलाई कोट्याएर फेरि स्मरण गर्ने सिद्धान्त केही छैन तर अत्यन्त ठुलो क्षति पनि छ तर उहाँ त पार्टीभित्र पनि एउटा बागी विचार जस्तो पनि होइन कम्युनिस्टलाई पनि कम्युनिस्ट सिकाउने जस्तो भनेर चिनिनुहुन्थ्यो एउटा प्रष्ट स्पष्टता भएको व्यक्ति जीवन पद्धति आफ्नै किसिमको उहाँ चाहिँ नि आफ्नैपन आफ्नै आदर्श आफ्नै विचार लिएर अलिकति त्यसलाई चाहिँ जसरी त्यो विचारलाई व्यवस्थित गर्नुपर्ने सङ्गठित गर्नुपर्ने त्यतातिर लाग्नु थाल्नु तर एउटा स्वतन्त्र चिन्तन भारत भने उहाँ जे देखे त्यही हो र वैचारिक दृष्टिकोणले
उहाँ एउटा सशक्त व्यक्तित्व हुनुहुन्छ। अघि र उहाँले त्यसलाई सङ्गठित गर्ने व्यवस्थित गर्ने कुरामा उहाँ लाग्नु पनि भएन, उहाँले कुनै पद प्रतिष्ठाको निम्ति लड्नु आशा गर्नु पनि भएन, र एउटा वैचारिक युद्धमा आफ्नो विचारलाई निरन्तर समाजको भित्र पस्किँदै जानु अन्तिम सुबेला छ। उहाँ चाहिँ एउटा अद्वितीय चाहिँ चिन्तनशील व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ नेपालमा सबै राजनीतिक पार्टी नेताहरूसित उत्तिकै उहाँको सम्बन्ध थियो, उत्तिकै सम्मानित हुनुहुन्थ्यो। त्यसै भएको हुनाले आज उहाँकै सम्मानमा प्रतिनिधि सभाको बैठक पनि सूचना प्रकाशित स्थगित भएको छ। हामीले दिपको निधनमा नेपालमा ठुलो बौद्धिक व्यक्तित्वलाई गुमाएका छौँ, यसलाई यस यो अपूरणीय क्षति भएको छ र उहाँलाई चाहिँ सबैको सम्मानित उहाँको राजनीतिक चरित्र दार्शनिक खालको थियो। उहाँले नेपाली काङ्ग्रेसले गरेका आन्दोलनहरू, जुन आन्दोलनले नेपालमा प्रजातन्त्र स्थापना पुनर्स्थापना गरेको छ, त्यसमा पनि उहाँको अपूर्व योगदान थियो र प्रजातान्त्रिक समाजवादी विचारका लागि उहाँले अनवरत रूपमा चाहिने प्रयत्न गर्नुभयो। उहाँको महत्त्वपूर्ण चाहिँ वक्तव्यहरूको माध्यमबाट, व्याख्यान या लेखनका माध्यमबाट पनि उहाँले अपूर्व योगदान पुर्याउनु भएको छ र उहाँ एउटा राजनीतिक फाँटको महत्त्वपूर्ण नेता व्यक्तित्व हुनुहुन्थ्यो र राजनीतिक साहित्यको पनि उहाँ चाहिँ नि एउटा महत्त्वपूर्ण साहित्यकार हुनुहुन्थ्यो। यस्ता महत्त्वपूर्ण व्यक्तिलाई आज अन्तिम श्रद्धाञ्जली दिएर उहाँको शरीर छोएर अन्तिम विदाई गरिराख्दा हामी जस्तो अहिलेको नेतृत्वले के प्रण गरेर जानुपर्छ? अब नेपालमा राजनीतिक रूपमा पनि सबैलाई स्वतन्त्र दिलाउन सकियोस् होइन, र आर्थिक रूपमा पनि सबैलाई समान गराउन सकियोस्। स्वतन्त्र र समानता बिपी कोइरालाको पनि त्यही नै महान लक्ष्य थियो र प्रदीप घिमिरेको पनि त्यही नै लक्ष्य हो, त्यसैलाई पुरा गर्न हाम्रो प्रतिबद्धता छ। उहाँको योगदान, उहाँको जीवनशैलीलाई स्मरण गर्दै हामीले राजनीतिलाई कसरी बुझ्ने, समाजलाई कसरी बुझ्ने भन्ने बारेमा उहाँबाट हामीले हाम्रो अहिलेको वर्तमान पिँढी र भावी पिँढीले महत्त्वपूर्ण शिक्षाहरू लिन सक्छ। र मैले व्यक्तिगत रूपमा अत्यन्त मेरो नजिकको मित्र, प्रिय मित्र हुनुहुन्थ्यो, त्यो हिसाबले मैले व्यक्तिगत रूपमा पनि एउटा अत्यन्त नजिकको मित्र गुमाएको छु। म बडो दुःखी छु अहिले आजको उहाँको निधनको खबरले। हामीलाई त दुःख लाग्यो, मेरो त विद्यार्थी जीवनदेखि नै उहाँसँग सम्बन्ध थियो होइन, उमेर पनि त्यति भएको छैन, अहिले 74-75 मात्रै वर्ष भएको, वर्षौँ दिनदेखि चाहिँ 1.5 वर्षदेखि अस्पतालमा बसिराख्या, हिन्दुस्तानमा पनि नेपालमा पनि अहिले चाहिँ अब त्यही पनि उहाँको चाहिँ ट्रिटमेन्ट हुन सकेन होइन, स्वास्थ्य उपचार हुन सकेन, दुःख लाग्यो मेरो हार्दिक छ। अब नेपाली काङ्ग्रेसले उहाँको सिद्धान्त, उहाँको जुन समाजवादी एउटा धार थियो त्यसलाई पक्रेर जनतामा प्रभाव गर्ने के गर्नेछ? होइन, त्यो त समाजवादी त हो, अब चाहिँ पुरानो ढङ्गको समाजवादी थियो उनीहरू, अलिकति हामी चाहिँ नयाँ लोकतान्त्रिक समाजवादी भनेर चाहिँ हामी गर्दैछौँ। ठिक छ, ठिक छ। मधेसको माग सम्बोधन भएन भनेर संविधानमा हस्ताक्षर नगरेर आफूलाई मधेसको माग सम्बोधन भएको नेता मधेसले चाहिँ प्रदीप गिरीलाई कसरी सम्झन्छ या कसरी स्मरण गर्नुहुन्छ? प्रदीप गिरीजी मधेसले मात्र होइन, देशले सम्झिने जहिले पनि सम्झिरहेको छ र यो अपूर्णीय क्षति हो देशको लागि। उहाँ सिद्धान्तनिष्ठ आदर्शवादी नेता हुनुहुन्थ्यो र सम्पूर्ण देश र जनताको लागि उहाँ सोच्नुहुन्थ्यो। नेपाली कङ्ग्रेस मात्र नेता उहाँ होइन, टेक्निकली उहाँ नेपाली कङ्ग्रेसको नेता हुँदाहुँदै पनि जुन कुरा उहाँलाई मन नपर्ने वा देश र जनताको लागि ठिक छैन भनेर लाग्यो भने निर्भीकताका साथ उहाँले अड्नुहुन्थ्यो र विद्रोह पनि गर्नुहुन्थ्यो। नेपाल के अरे संविधान, विगतको संविधानमा हस्ताक्षर गर्ने बेलामा यो संविधान सम्पूर्ण नेपाली जनताको लागि भएन, बनेन र यो गलत भइरहेको छ भनेर उहाँ लागेपछि उहाँ एक्लै नेपाली कङ्ग्रेस एक्लै नेता हो जो संविधानमा हस्ताक्षर गर्नु भएन। त यो यसबाट के देखिन्छ भने उहाँ चाहिँ दलबाट पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि सोच्ने नेता हुनुहुन्थ्यो र आदर्शवादी नेता हुनुहुन्थ्यो। यो नेपाली नेपाल र नेपालीको लागि अपूर्णीय क्षति हो र जहिले पनि नेपाली जनताले प्रदीप गिरी जस्तो नेतालाई सम्झिरहनेछ र यो हाम्रो लागि उहाँ एउटा आदरणीय पात्र हुनुहुन्थ्यो।
उहाँको योगदान चाहिँ के रह्यो नेपालको राजनीतिमा? उहाँले यति लामो उहाँ एउटा सिद्धान्त र निष्ठाको चाहिँ राजनीति गर्नुभयो, आदर्शवादी राजनीति गर्नुभयो। यो एउटा नेपाली भावी पिँढीको लागि एउटा सन्देश हो। सिद्धान्त, आदर्श र निर्भयताका साथ राजनीति गर्नुपर्छ, त्यो उहाँले सन्देश युवा पिँढीलाई, नयाँ पिँढीलाई दिएको हो। देश र जनताको लागि जहिले पनि पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ, त्यो चाहिँ प्रदीप गिरीमा चाहिँ थियो। एडभोकेट अशोक उप्रेति हो, म वरिष्ठ कानुन व्यवसायी हो र 35 वर्ष ल क्याम्पसमा एसोसिएट प्रोफेसरको रूपमा काम गरेँ र प्रदीप दाईसँग मेरो पुरानो चिनजान हो। वर्तमान समयमा चिन्तनको दरिद्रता भएको समयमा एउटा समाजवादी चिन्तक हामी माझमा उठ्यो। यो नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपालको राजनीतिको लागि पनि एउटा अपूर्णीय क्षति हो। त्यसैले अब फेरि बारम्बार यस्तो समाजवादी चिन्तकहरू नेपालको राजनीतिक इतिहासमा जन्मिँदैनन्, जसको आफ्नो निस्वार्थ थियो, राजनीति नै उसको पेसा, राजनीति नै खेती, राजनीति नै चिन्तन, राजनीति नै मन्थन र राजनीतिको लागि आफ्नो जीवन समर्पण गरेर एउटा समतामूलक समाजको परिकल्पना गरेको सोच र विचार आज अवस्था आयो। यो हामी सबै राजनीतिक कर्मी र नेपाली जनताको लागि दुःखद विषय हो, तर समयको खेल हो। मानिस आएपछि जानै पर्छ, माटोको शरीर हो, खरानी भएर जान्छ। तर प्रदीप दाई हाम्रो माझमा, नेपालको राजनीतिको माझमा सदैव चिरस्मरणीय भएर रहिरहनुहुन्छ। धन्यवाद। म नेपाली जनसम्पर्क समिति भारतको केन्द्रीय सभापति, नेपाली काङ्ग्रेस तर्फबाट भारत धर्ने जिम्मेवारी बोकेको व्यक्ति प्रदीप गिरी जस्तो साधकी उच्च विचार र महान व्यक्तित्व आज हाम्रो बिचमा रहनु भएन। उहाँले पिएचयुको भारतको भूमिमा अध्ययन गर्न जाँदा पनि विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदै भारतमा रहेका लाखौँ लाख नेपालीहरूको संरक्षण हकितको लागि सधैँ उहाँले आफ्नो माया ममता र स्नेह दिनुभयो। त्यति मात्र होइन, समाजवादी आन्दोलनमा त्यहाँ कपुरी ठाकुरदेखि लिएर लोहियादेखि लिएर त्यो काम गरेको व्यक्तित्व र बिएचयु र जिएनयुमा पनि इन्टलेक्चुअलहरूसँग, देशभरिका भारतका इन्टलेक्चुअलहरूसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ नेपालको तर्फबाट आज प्रदीप गिरी आउनुभयो भने केही न केही हामी सुन्न सक्छौँ, केही न केही पाउन सक्छौँ भनेर सबै भारतभरिले उहाँ आज त्यो व्यक्तित्व हामी गुमाएका छौँ। उहाँले धेरै राम्रो शान्ति प्रक्रियादेखि लिएर धेरै ठाउँमा उहाँले नेपाल र भारतलाई जोड्ने कडीको रूपमा, इन्टलेक्चुअल रूपमा साँच्चै नेपाललाई एउटा मार्गदर्शन दिने एउटा विद्वान आज हामी गुमाएका छौँ। सिङ्गो प्रवास बसेका नेपालीहरू, सिङ्गो नेपालले नै उहाँ गुमाएकोमा भारपूर्व श्रद्धाजलि अर्पण गर्नु। समग्रतामा उहाँले जो संविधान जारी हुँदा पनि मधेसको माग सम्बोधन भएन भनेर उहाँले संविधानमा हस्ताक्षर नगर्नु भएको नेता होइन, उहाँको निधनबाट चाहिँ नेपालको राजनीतिले के गुमायो र मधेसले चाहिँ उहाँलाई कसरी स्मरण गर्छ, यहाँले कसरी सम्झाउनुहुन्छ? सबभन्दा पहिले के भने म अब माननीय प्रदीप गिरीजीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो उहाँसँग राजनीतिक मात्र होइन कि व्यक्तिगत सम्बन्ध र पारिवारिक सम्बन्ध पनि रह्यो, किनभने म किसुनजीको सानिध्यमा बसेर लामो समय काम गरेँ र उहाँले पनि किसुनजीको चिन्ता आएर मलाई आदर्श अगाडि बढाएर जानुभयो। हामीले धेरै कुराहरू उहाँबाट चाहिँ सिकेका छौँ, व्यक्तिगत हिसाब किताबबाट चाहिँ नि। र समग्रमा भन्दाखेरि के भने अहिलेको अवस्थामा जुन किसिमको चाहिँ नि यो मुलुकमा अहिले चाहिँ त्यहाँ सबभन्दा ठुलो कुरो के भने नैतिकता र चाहिँ सदाचार एउटा चाहिँ वैचारिक अडानमा अड्ने खालको चाहिँ जुन अवस्थाको खडेरी परेको छ त्यहाँ, र अलिकति पनि प्रदीप गिरीजीले के भन्नुहुन्छ भने बेला बेलामा चाहिँ के भने त्यसलाई चाहिँ जगाइराख्नुहुन्थ्यो कि त्यहाँनिर, जस्तै किसिमले मानव तपाईँले भन्नुभएको छ त्यहाँनिर संविधानको बारेमा म पुरा स्पष्ट हुनुहुन्थ्यो त्यहाँनिर, जबसम्म सबैको संविधान बन्दैन तबसम्म त्यो संविधान अधुरो रहन्छ र अधुरो संविधानले यो मुलुकलाई अगाडि बाटो लिएर जान सक्दैन। त्यस हुनाले त्यो यो लेखिएका कागजमा लेखिएको कुरा समाजवादको कुराहरू चाहिँ नि यो जुन किसिमबाट चाहिँ संविधान पूर्णता भएन, त्यस हुनाले चाहिँ नि हामी उहाँलाई चाहिँ निश्चित रूपमा हामी मधेसी दल अथवा मधेसवादी राजनीति गर्ने भन्दा पनि उहाँलाई धेरै माथि हामीले राख्दछौँ, किनभने राष्ट्रिय सोच, राष्ट्रिय दृष्टिकोण र अन्तर्राष्ट्रिय नेताले त्यो दृष्टिकोणमा नेपाली कङ्ग्रेस जसले चाहिँ भनौँ न जसले चाहिँ यो संविधान बनायो त्योसँग पनि उनी अडान लिएर चाहिँ यो संविधान अधुरो छ है, अपूर्ण छ, म यसमा सहमत छैन भन्ने आँट चाहिँ नि, त्यो आँटले चाहिँ वास्तवमा यो मुलुकमा जहिले पनि यो मुलुकमा चाहिँ तपाईँको चाहिँ नि पिछडिएका चाहिँ नि अब उत्पीडित वर्गहरू, भूगोलहरू, धर्महरू भने जो मुलुकले चाहिँ समावेशीलाई लडिरहेछन् उनको लागि चाहिँ उहाँ चाहिँ एक हिसाबले गर्दाखेरि चाहिँ यो पुरुषको रूपमा रहनु भएको छ। हामीले भोलिका दिनमा चाहिँ पनि के छ भनेदेखि चाहिँ उनकै त्यही चिन्तनको आधारमा र त्यो अडानको आधारमा हामीले ठुलो बल मिलेको छ त्यहाँनिर। म यो बेलामा के आग्रह गर्न चाहन्छु भने नेपालीका नयाँ पुस्ता जो अहिले चाहिँ नेपालमा युवा पुस्ता, नयाँ पुस्ता जसरी जम्को गएर आएको छ त्यहाँनिर, उनीहरूले कमसेकम प्रदीप गिरीका दुईवटा कुरालाई मात्रै, एउटा उहाँको चाहिँ जीवनशैली जुन एउटा सदाचारी एउटा चाहिँ त्यहाँ उहाँको जीवनशैली छ, सादगी छ,
जुन वास्तवमा जुन हामीलाई जुन पढाइएको छ वास्तवमा चाहिँ नि सादा जीवन उच्च विचार भन्ने हिसाबले त्यति मात्रै चाहिँ नयाँ पुस्ताले लिएर चाहिँ त्यहाँ हेरेर आफूले बोकेको सिद्धान्तमा इमान्दारीपूर्वक त्यो विचार सिद्धान्तमा अडेर अगाडि बढ्ने हो भन्नु हुन्छ नि यो मुलुकले एउटा चिन्ता नयाँ बाटो लिन्छ र त्यो चाहिँ वास्तवमा सच्चा प्रदीप गिरीजीको चाहिँ नि श्रद्धाञ्जली हुन्छ त्यसैले म अपिल गर्न चाहन्छु निश्चित रूपमा मधेसी दल मधेसवादी पार्टीहरू र मधेसी जनताका त एक हिसाबले हुँदा फेरि साँच्चैमा पनि मसी यहाँ उहाँ थिए जसले मसी जसले मधेसवादी दल बनाएर मधेसको कुरा उठाएर पनि विभिन्न चरणमा सम्झौता गरेका छन् तर उहाँ चाहिँ के छ भने आफूलाई बडा स्पष्ट रूपले नेपाली काङ्ग्रेसको एउटा चाहिँ समाजवादको र लोकतन्त्रको ठुलो एउटा चाहिँ पहाडा पहरेदारको रूपमा उभिएर पनि उहाँले जुन अडान राख्नु भएको छ त्यो अडान वास्तवमा यो मुलुकको लागि चाहिँ विशेष गरिकन संविधान अहिले संविधान बनेर यो संविधानलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने जिम्मेवारी बोकेका चाहिँ नेता र पार्टीहरूको लागि धेरै ठुलो एउटा चिन्ता चाहिँ नि निर्देश एउटा बाटो निर्धारण गरेको छ र त्यो बाटोमा हिँड्न सक्यो भने यो मुलुकको कल्याण छ हामीले धेरै ठुलो गुमाएका छौँ नेता मात्र गुमाएको छैन एउटा तार्किक एउटा बौद्धिक एउटा वैचारिक त्यति मात्र होइन एउटा सामाजिक परिवर्तनको चाहिँ एउटा दूतको रूपमा गुमाएको छ त्यहाँनिर उहाँले राजनीतिक कुरा मात्रै गर्नुहुन्न उहाँले चाहिँ समाजका आम जनताको बिचमा जसरी राख्नुहुन्छ त्यहाँनिर त्यो कुराले गर्दा फेरि आम जनताले पनि अभिभावक गुमाएको छ हामीले त निश्चित रूपमा एउटा अभिभावक गुमाएको छौँ मैले एउटा परिवारको चाहिँ असल मित्र असल दाजु मैले गुमाएको छु त्यस हुनाले चाहिँ नि यो घडीमा चाहिँ त्यसरी हामी हाम्रो पार्टीको तर्फबाट पनि उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।